कहाँको छ विशेष काम रमाइलो भइरहेछ अब फर्स्ट टाइम होइन नयाँ मुभी अनि त्यसमा पनि यस्तो सङमा काम गर्न पाउँदा रमाइलो लागिरहेछ मलाई त दाईहरूले पनि तिम्रो बिहा भइरहेछ भन्नुभयो होइन दुईजनासँग होइन अनि रमाइलो फिल भइरहेछ यो कहिले पनि लगाएको थिएन यस्तो कस्ट्युम लगाउँदा एकदम राम्रो लागिरहेको छ नेपाली यस्तो फोक म्युजिक हुन्छ नि लोकगीत यस्तोमा रमाइलो भइरहेछ पहिलोचोटि यस्तो खालको नाचमा डान्स गरिरहेको छु नयाँ एक्सपिरियन्स फिल्म पनि पहिलोचोटि आउँदैछ आई होप दर्शकहरूले हाम्रो यो गेटअप चाहिँ मन पराइदिनुहुन्छ होला अस्ति भर्खर टिजरमा अब त्यसलाई एङ्ग्री त्यो अवधारणा देखिएको होइन एकासी अब यो डिफ्रेन्ट लागिरहेछ डिफ्रेन्ट भन्दा पनि हामी म नेपाली भइसकेको हुनाले अब यो दलसो लगाएर पनि नाच्नै पर्छ होइन अनि एक्सनमा पनि आउनै पर्छ के गर्ने सबै सबै चिज गर्नुपर्छ एक्टर भइसकेपछि सबै चिज गाह्रो लाग्छ मलाई सबै चिज गाह्रो लाग्छ म त एकदमै खुसी छु होइन आफ्नो कल्चरलाई हामीले बचाउनको लागि आफ्नो सँगसँगै हामीले एउटा लोकगीतलाई आफ्नो कल्चरलाई बिर्सिँदैनौँ र यसलाई प्रमोट गर्नको लागि हामीले निभाइरहेछौँ खुसी लागिरहेछ अनि लगानी कतिको छ के भइरहेछ अहिले होइन जस्तो डान्सिङ नम्बरहरूलाई एकदमै खर्च गरिरहेको हुन्छ होइन सेट अनुसार अब अड्कल अब काटिए पनि होइन अब कतिको खर्च गरिरहनु भएको छ खर्च त हजुरहरूले आफैले देखिरहनु भएको छ होइन यो त मैले भन्नै सक्दिनँ कति कोरस राख्नु भएको छ यो गीतलाई विशेष गरेर सयजना छ सयजना कोरस राखेर हामीले कल्चरलाई राम्रो गरिरहेको छ सर अब टिजर पनि छोडिसक्नु हजुर के भन्नु मैले अलिकति यो बाइक बन्द गर्दा पनि एकछिन टिजर चाहिँ आइसक्यो तपाईँको होइन टिजर त आइसक्यो होइन टिजरको रेस्पोन्स हामी हिजोचोटि अस्ति मात्रै गरेका हो रेस्पोन्स पनि राम्रो आइरहेछ र जति जे गइरहेछ भ्युजहरू अर्ग्यानिक रूपमा गइरहेछ त्यो भन्नुको लागि हामी एक किसिमले कस्तो च्यालेन्जिङ पनि थियो हामीलाई पहिलो कुरा त सबै आर्टिस्टहरू हाम्रो डेब्यू गरिदिनुहुन्छ यही मुभी मार्फत र हामी त्यति धेरै पुरा हामी मेकर पनि पुरानो एक्सपिरियन्स भएको मेकर चाहिँ होइनौँ काम गर्दै सिक्दै गएको मेकरहरू हौँ र हामीमा यति एउटा कुरा के छ भन्दाखेरिमा फिल्म राम्रो बनाउनुपर्छ नेपाली फिल्मको गुणस्तरलाई अभिवृद्धि गर्नुपर्छ भनेर लागिरहेको हौँ र त्यो काम गर्दाखेरिमा हामी एउटा टिजरहरू दियौँ जो हामी कसैको पनि एउटा पुरानो फ्यान्स भएर होइन कि काम चाहिँ आएको टिजरहरू हो होइन अर्ग्यानिक रूपमा गएको चिज हो उनीहरूले साँच्चै राम्रो भएको छ है रणवीर भन्ने यहाँ रणवीरको बारेमा कसैले जसले जिज्ञासा राख्नु मन छ उहाँहरूले हेर्नुभएको टिजरहरू हो त्यसले गर्दाखेरि राम्रो भइरहेछ सुशीलको जुन पहिला योभन्दा अगाडिका फिल्महरू थियो हामीसँगै गरेको गाजा बाजा या योभन्दा अगाडिका आएका अरू अन्य मुभीहरूको तुलनामा उसको जुन गेटअप उसको बदलाव जुन शारीरिक बदलावहरू छ ती कुराहरूको विषयहरूमा राम्रो रेस्पोन्स आइरहेको छ किन कतिपय अडियन्सहरूलाई कतिपय अन्य मेकरहरू या तपाईँहरू जस्तै पत्रकारहरूलाई पनि विश्वास थिएन सुशील त्यो गेटअपमा होइन दर्शक अगाडि आउँछ भन्ने कुरा टिजरले जस त्यसलाई प्रुफ गरिरहेछ राम्रो भइरहेछ यो दुनियाँमा सबै कुरा राम्रो मात्रै हुन्छ भन्ने कुरा छैन होइन केही एउटा दुइटा नेगेटिभ कमेन्ट्स आउला आयो भने पनि हामी त्यसलाई चाहिँ डाइजेस्ट गर्न सक्छौँ के भन्दा हामी त्यो कुरामा आशावादी छौँ राम्रै भएको छ भन्ने कुरामा र राम्रै नै रेस्पोन्स भइरहेछ मलाई सुरुमा अफर गर्दाखेरि चाहिँ म एकदम पातलो थिएँ होइन म आफैलाई थाहा थिएन कि म यो रोल गर्न सक्छु र भनेर मैले सोधेको पनि थिएँ दाईलाई होइन सक्छु र दाई मैले यो रोल गर्न भनेर अनि तिमीले नै गर्नुपर्छ भनेर अनि त्यसपछि मैले जिम वर्कआउट सुरु गरेँ मेरो डाइटहरू एकदमै स्ट्रिक्ट थियो होइन त्यो डाइटहरू फलो गरेर अनि बडी बनाएर अनि त्यसपछि अब वर्कसप पनि भयो त्यो वर्कसपमा चाहिँ त्यो क्यारेक्टर रणवीरलाई चाहिँ कसरी एडप्ट गर्ने भनेर डाइरेक्टर गोविन्द सिंह भण्डारले भन्नुभयो त्यसको लागि टाइम लाग्यो मलाई मैले लिड अल्सो पनि गरेको थिएन र एकदमै गाह्रो हुँदो रहेछ लिड गर्न होइन अनि गाह्रो लाग्यो मलाई हजुर
कमन क्वेसन तिमीलाई मलाई फेरि मैले बुझेन क्वेसन पर्दामा हेर्दाखेरि दुईजनाको क्यारेक्टर विश्वसनीय हुनु पऱ्यो जहाँ पनि चलेको हो हिरो अलिकति हिरोले जितेकै देखाउनु पऱ्यो होइन प्रशान्तजीसँग त्यो टक्राउको लागि जित देखाउनको लागि पर्दामा केमिस्ट्री कतिको छ एक्सन सिनको लागि छ त्यो फिल्ममै एकदम मजाले हेर्न पाइन्छ सर दर्शकले चित्त बुझाउनुहुन्छ 100% फेरि दर्शकले चित्त अवश्य बुझाउनुहुन्छ अर्को कुरा के भन्दाखेरिमा नि हामी शताब्दीदेखि चाहिँ कतिपय पुराणहरू हिन्दू ग्रन्थदेखि अन्य ग्रन्थहरू पनि पढ्दै आएको छौँ रामभन्दा अवश्य रावण चाहिँ ठुलो हो क्या होइन तर जितेको चाहिँ रामले हो होइन त कतिपय कसभन्दा हाम्रो समाजमै कता नेगेटिभ क्यारेक्टरहरू अलिक बोल्ड देख्दै डरलाग्दो भन्ने चाहिँ त्यो छाप लिएर आइरहेका हौँ हामी सबै त्यो बेला पनि रावणको त अजङ्गको शरीर छ नि होइन अब राम चाहिँ सानो भए पनि उनको युद्ध त्यो रणवीरै त्यही हो क्या होइन रणवीरको मिनिङ नै त्यही हो होइन जो एउटा युवा जसको एनर्जीले जित्ने हो शरीरले जित्ने होइन तपाईँले त्यहाँ डायलग पनि सुन्नु होला होइन बाँच्नको लागि मान्छे होइन भाग्य बलियो हुनुपर्छ भन्ने कुरा त्यो डायलगले नै प्रुफ गर्छ क्या त्यहाँनिर हजुर एकदम रमाइलो भयो है गाह्रो पनि भयो सहज त कुनै पनि कुरा हुँदैन है नयाँ कुरा जिरोदेखि सुरु गरेको आई थिङ्क अलिक ग्रोथ भएको छ अनि डान्स गर्दा पनि अब कति स्टेपहरू कस्तो अप्ठ्यारो छ कहिले पनि डान्स गरेको छैन होइन तर प्रयास गर्दै बिस्तारै बिस्तारै सबैजनाले सपोर्ट गरेर सिकाइदिइराख्नु भएको छ रमाइलो लागिरहेको छ यो जुन फिल्म क्षेत्रको पहिलो स्टेप एकदमै रमाइलो भेरी सपोर्टिभ अब कहिलेकाहीँ अब कुनै कुरा चित्त बुझेन भने पनि मैले बुझाएर उहाँले अन्डरस्ट्यान्ड गरिदिनुहुन्छ होइन सो फर्स्ट टिम एकदमै राम्रो बाँच्छु अनि आई थिङ्क एकदम भाग्यबानी फिल गर्छु आई थिङ्क एकदमै राम्रो गरिरहेको छ श्रृङ्खलाले होइन त्यो त हामी सबैले देखिरहेको कुरा हो मेहनतको फल मिठो हुन्छ जुन देखिरहेको छ अब मिस वर्ल्डको ताजै घर आउँछ कि भन्ने एकदमै ठुलो अपेक्षा छ हेरौँ राम्रै हुन्छ होला अल द बेस्ट राम्रो गर्नु आफू जहिले पनि अगाडि बढ्दाखेरि चाहिँ आफूलाई कहिले पनि कम भनेर नसोच्नु अल द बेस्ट भन्न चाहन्छु सीताको चाहिँ जिम्मेवार चाहिँ म रामलाई नै रणवीरलाई नै दिन्छु सीता दुईजनै रणवीरमा चाहिँ दुईजनै सीता छन् फेरि होइन रामकै जिट्टु हुने भए त हामी रावणै बनाउँथ्यौँ रणवीर किन बनाउँथ्यौँ होइन यो चाहिँ रणवीर हो त्यही कारणले मैले होइन टिजरमा हेर्दा पश्चिमको ल्याङ्ग्वेजमा डाइलग बोलेको देखेको छ हजुर यो स्क्रिप्टमै थियो यो कस्तो भन्दाखेरि डोटीको ल्याङ्ग्वेज हो होइन डाइरेक्टर सरले चाहिँ यो स्क्रिप्टमा जे थियो त्यसरी नै बोल्नुपर्छ भनेर चाहिँ यो क्यारेक्टर नै धनगढीको क्यारेक्टर अनि त्यही भएर चाहिँ तपाईँको प्राय चलचित्रहरूमा उत्तमी ल्याङ्ग्वेजमा हुन्छ हजुर होइन मैले दुइटा मात्रै मुभी गरेँ होस्टेल रिटर्न्स र रणवीर जुन चाहिँ होस्टेल रिटर्न्स अछामी थियो र रणवीर चाहिँ डोटीमा छ होटेल अनि त्यो त अब कस्तो भन्दाखेरि पश्चिम त पश्चिमै हो तर त्यो कुन ठाउँको पश्चिम हो मलाई पनि थाहा छ